को विपक्षी मोर्चाहरूले आयोजना गरेको आम हडताल सन्दर्भमा अब आफ्नो धारणा राख्नुको निमित्त यो कार्यक्रमको आयोजना गरिएको छ। हामीले समाचारहरू सुनिरहेका छौँ, सडकमा गाडीहरू जलिरहेका छन्, मोटरसाइकलहरू जलिरहेका छन्, व्यक्ति व्यक्तिमाथि आक्रमण भइरहेको छ, सडकमा अराजकता स्वच्छन्द ढङ्गले स्वेच्छाचारी ढङ्गले प्रकट भइरहेको छ। यस्तो बेलामा सरकारको दायित्व शान्ति सुरक्षा प्रदान गर्ने हुन्छ। त्यसो भएको हुनाले सरकारले दमन गर्यो भन्ने ढङ्गले प्रतिपक्षीय दलका नेताहरूको जुन समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ त्यो गलत कुरा हो। सवाल मात्र के हो भने बन्दकर्ताहरूले सडकमा प्रस्तुत गरेको अराजकतालाई शान्ति सुरक्षा दिनु सरकारको दायित्व हो, त्यो दायित्वबाट सरकार वञ्चित हुन सक्दैन। मलाई लाग्छ सरकारको तर्फबाट आजको बन्दको सन्दर्भमा यति नै कुरा राख्दा हुन्छ जस्तो लाग्छ। अर्को कुरा, सरकार एउटा संरचना हो, राज्य र सरकार स्थायी हुन्छ, यसको प्रतित्व अस्थायी हुन्छ। आज म सरकारको तर्फबाट प्रतित्व गर्दै यहाँ बोलिरहेको छु। मेरा पूर्ववक्ता नेताहरू, महन्त सिनियर नेताहरू पनि हुन्छ, उहाँहरू पनि पटक पटक सरकारका प्रतित्वकर्ताहरू हुनुहुन्छ। यति कुरा बुझेर उहाँले बोल्नुभयो भने मलाई लाग्छ हामी सबैले जिम्मेवारी बोध गर्छौँ। उहाँहरू पटक पटक यो सरकारको मन्त्री भइसकेको र सरकारका विभिन्न निकायमा बसिसकेको व्यक्ति हुनुहुन्छ। मात्र मेरो सवाल के हो भने माछोदेखि दुलाभित्र हात, स्वर्गदेखि दुला बाहिर हात जस्तो चाहिँ गर्नु हुँदैन। अब सरकारमा बस्दा एउटा कुरा गर्ने, प्रतिपक्ष भएपछि अर्को कुरा गर्ने कुरा गर्नु थाल्यो भने आजको जनताले यो कुरालाई महसुस गरेका छन्, यो कुरा बुझ्छन् भन्ने मलाई लाग्छ। एक वर्ष संविधान सभाको निर्वाचन भएको भइसकेको छ र यो एक वर्षको जनताको समीक्षा के होला भने मैले दिएको मत सदुपयोग भयो कि भएन, मैले दिएको मत ठिक थियो कि थिएन, मैले दिएको मत के भइरहेको छ भन्ने कुरा समीक्षा गर्ने बेला भएको छ र यो आम हडतालको निरन्तरता पाउने कुराले मलाई लाग्छ मत दिएका जनताहरूले आम हडताल गर्ने दलहरूप्रतिको मत बेकार दिएछु भनेर धिकार्नुपर्ने ठाउँमा पुग्ने हुन् कि भन्ने कुरा पनि म उहाँलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म उहाँले उठाउनुभएका दुई चारवटा कुरा महत्त्वपूर्ण छ। एउटा कुरा, आन्दोलनका अरू कुनै विकल्प नपाएर हामी आन्दोलनमा गयौँ, यो कुरा मलाई लाग्छ आज कसैले पत्याउने स्थिति छैन। सरकार सहमति गर्न चाहेर सरकारको बलमिचाइले गर्दा हामी आन्दोलनमा गयौँ। उहाँहरूले पटक पटक सरकार आबद्ध दलहरूको अपमान गर्दा, सरकार आबद्ध दलहरूको खुद्दा जलाउँदा, सरकार आबद्ध दलहरूको कार्य तोडफोड गर्दा हामीले त्यो कुरालाई सहेर प्रधानमन्त्रीजीले एकपटक होइन दुई दुई पटक उहाँलाई वार्ताको निम्ति आह्वान गर्नुभयो र अहिले पनि उहाँहरूले विवाद रहेका विषयहरू जुन संहिताको कुरा उठाइरहनु भएको छ, संहिताका सन्दर्भमा के कुरा हो, हामी आयोग बनाएर पनि छलफल गर्न तयार छौँ। संहिताको सन्दर्भमा यो विषय संहिताको विषयलाई थाती राखेर प्रक्रिया अगाडि बढौँ, प्रक्रिया अगाडि बढिरहँदा पनि सहमतिका सबै ढोकाहरू खुल्ला गरेर हामी जान तयार छौँ भनेर सरकारले जुन कुरा राखिरहेको छ, सरकार आबद्ध कङ्ग्रेसले एमालेका नेताहरूले जुन कुरा राखिरहनु भएको छ, काहीँ कतै विपक्षी मोर्चाका साथीहरूले यो सरकारको कमजोरी हो र कङ्ग्रेस एमालेको हिर्यता हो भन्ने पो ठान्नु भएको छ कि भन्ने मलाई लाग्छ। कृपया त्यस्तो नठानिदिनु होला। 70 सालको जनमतले, दोस्रो संविधान सभाको जनमतले तपाईँहरूले ठान्नु भएको जस्तो स्थिति आज मुलुकमा छैन। यति कुरा चाहिँ तपाईँले मनमा राख्नुपर्छ भन्ने मेरो तपाईँलाई आग्रह हो। अर्को कुरा, हामीले माघ 8 गते लोकतन्त्रको कुरा गरिरहँदा, संसदीय व्यवस्थाको कुरा गरिरहँदा, संविधान सभाको कुरा गरिरहँदा, राज्यका निश्चित विधि मूल्य मान्यता र प्रक्रियाहरू हुन्छन्, त्यो विधि मूल्य मान्यता प्रक्रिया म मान्दिनँ अनि म चाहिँ लोकतान्त्रिक नेता भइरहनु पाउने यस्तो कुरा कहीँ हुन्छ? मेरो विचारमा कहीँ पनि हुँदैन। त्यसो भएको हुनाले संविधान सभाभित्रका प्रक्रियाभित्र छिनेर मात्रै सहमतिका ढोका खोल्न सकिन्छ। सडकमा अराजकता प्रदर्शन गरेर सहमतिको ढोका खोल्ने होइन, त्यो सहमतिको ढोका झन् बन्द हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले सहमतिको अधिकतम प्रयत्न गर्ने प्रयास गर्ने सरकारको प्रयत्नलाई कमजोरी नठान्नु होला। तपाईँहरूको सहमतिको अनन्त सीमासँग सरकार पुगेर बस्ने अथवा सत्ताधारी दलहरू पुगेर बस्ने स्थिति म देख्दिनँ। अहिले कङ्ग्रेस र एमाले बिचको जुन समीकरण छ यो एक खालको जटिल समीकरणमा हामी छौँ। यो जटिल समीकरण मैले किन भन्न चाहन्छु भने कङ्ग्रेस र एमाले भनेका यो मुलुकका दीर्घकालीन प्रतिद्वन्दी दलहरू हुन्। भोलि चुनावमा चाहे संसदले भन्नुहोस् चाहे स्थानीय निकायको चुनाव भन्नुहोस् त्यसमा हामी प्रतिस्पर्धी हौँ। मैले एकदम विनम्रताको साथ अनुरोध गर्छु, माओवादी र मधेसवादी दलहरू अब हाम्रो धेरै प्रतिस्पर्धी दल हो भन्ने मलाई लाग्दैन। उहाँहरू हाम्रो मित्र दल हो, उहाँहरू हाम्रो प्रतिस्पर्धी दल होइन। त्यो यो जटिल संक्रमणकालीन अवस्थामा यो जटिल समीकरण हामीले किन बनाइरहेका छौँ भने जनतामा सहमतिको
सन्देश दिनुपर्छ एमाले र कांग्रेस एक ठाउँमा उभिनु भनेको दुई तिहाई हामीसँग छ र हामी संविधान बनाउन सक्छौँ तर त्यति हुनाहुँदै पनि प्रतिपक्षलाई इग्नोर गरेर प्रतिपक्षका मुद्दालाई हामीले वा व्यवस्था गरेर संविधान बनाउन चाहिरहेका छौँ भन्ने कुराको सन्देश दिनु नचाहेको यति कुरा विपक्षी साथीहरूले बुझ्नुपर्छ र मैले अब हेरेर आएको छैन मेरो आज छोटो छोटो कुरा एउटा यो उहाँले उठाउनु भएको जुन दुई तिनवटा कुरा चाहिँ मैले भनौँ जस्तो लाग्यो आन्दोलनलाई उहाँले बढी इमोसनल बनाउनु खोज्नु भएको छ सेवा केन्द्र विस्तार गर्ने कुरालाई उहाँले के भन्नुहुन्छ सेवा केन्द्र सार्ने होइन गौरमा अथवा बाह्रमा जहाँ जहाँ अहिले उहाँले अलिअलि बलेको आगोमा घिउ थप्दै हुनुहुन्छ ती सेवा केन्द्रहरूलाई जनताको हितको निमित्त अन्य भनाबस्ती भएको ठाउँमा समेत विस्तार गर्ने सार्ने होइन त्यो भइरहेको कायमै राख्ने मार्फत भूमि सुधार लगायतका कार्यालयहरू त्यसको सेवा विस्तार गर्ने कुरा मात्रै हो कृपया तथ्यमा बुझेर मात्र तपाईँले कुरा उठाउनुहोस् यस्ता इमोसनल कुरा गरेर बोलेको आगोमा घिउ थप्ने काम नगर्नुहोस् अर्को कुरा अध्यागमनको सम्पूर्ण कुराहरू विदेशीलाई दिँदै छ सरकारले भन्नु यो पनि अर्को हावादारी कुरा तपाईँले गर्दै हुनुहुन्छ अहिले हामीले अनलाइन भिसा प्रोसेसमा जाँदैछौँ आदरणीय नेताजीहरू तपाईँहरू धेरै देशको भ्रमण गर्नुभएको छ तपाईँ अरू देशको भ्रमण जाँदा कुन प्रोसेसले अध्यागमनबाट तपाईँ प्रवेश गर्नुहुन्छ त्यो प्रोसेस नेपालले अब लागू गर्ने कि नगर्ने आजको आधुनिक जमानामा हामीले हाम्रो अध्यागमनभित्रको विधि हिजो तपाईँहरू पनि पटक पटक सरकारमा बस्नु परराष्ट्र मन्त्री पनि तपाईँहरू पार्टी सम्हाल्नु भएको छ गृहमन्त्री प्रधानमन्त्री त पटक पटक सम्हाल्नु भएको छ अध्यागमनभित्र यस्तो विधि भयो कि नेपालमा आउने यात्रुहरू को आयो को गयो भने पनि रेकर्ड नहुने कहिलेकाहीँ अध्यागमनको कर्मचारी कोही नगर त्यहाँ अलपत्र पनि यो परिवेशमा हामीले अध्यागमनको कार्यालयलाई अनलाइन सर्भिसमा लानुपर्छ भनेर सरकारले प्रोसेस सुरु गर्यो र त्यो प्रोसेसको विरुद्ध आफूलाई कतिपय राष्ट्रवादी भन्ने साथीहरूले यस्तो राष्ट्रवादी साथीहरू देख्छु म अहिले सरकारले कुनै ठुलो काम गरेर देख्नुहुन्न उहाँहरू अपहरण कर्णाली सुरु गर्ला राष्ट्रवादको कुरा उहाँलाई आउँछ अरू देशको सुरु गर्न उहाँहरू अर्को राष्ट्रवादको कुरा गर्नुहुन्छ आज वाङ्सी भने चाइनाको सबभन्दा ठुलो सिमेन्ट नेपालमा उद्योग आउनु खोज्दैछ अब कुन दिनदेखि उहाँले त्यसलाई पनि अर्को राष्ट्रघाटको नमुना प्रस्तुत गर्नुहुन्छ आज रिलायन्स सिमेन्ट डेङ्गुटी सिमेन्ट जस्ता ठुल्ठुला उद्योगहरू यहाँ हामी कहाँ आउनु खोज्दैछन् आज पश्चिम सेती लगानी बोर्डले सरकारले फेरि एप्रुभल दिने कुरा गर्दैछ यस्ता कुराको विरोध गरेर चर्चामा त आइएला चर्चामा आउने कुरा ठुलो कुरो होइन तर मुलुकको समृद्धिको निमित्त यो बाधा हुन्छ र अध्यागमन कार्यालय हामीले कहीँ विदेशीलाई दिने भनेका छैनौँ सवाल मात्रै के हो भने हामीले आज हामीसँग त्यो खालको जनशक्ति त्यो खालको टेक्निकल सपोर्ट नभएको सन्दर्भमा हामीले अनलाइन भिसा प्रविधिमा गइरहँदा कतिपय कम्पनीहरूलाई हामीले खुल्ला गर्नुपर्छ आज एमआरपी हामी बनाउँछौँ एमआरपी बनाउने कुरा हेर्यो त्यत्तिकै ठुलो विवाद भयो एमआरपी पासपोर्ट नभइकन आज हामी अन्तर्राष्ट्रिय स्तरमा भ्रमण गराउनु पर्ने ठाउँमा गएका छौँ एमआरपीको विरोध गर्ने साथीहरूले केही जवाब छ जस्तो मलाई लाग्दैन आज हाम्रो नोट हामी विदेशमै छपाएर ल्याउँछौँ किनभने नेपालमा नोट छाप्न सक्ने त्यो खालको टेक्नोलोजी हामीले अहिलेसम्म विकास गर्न सकेको छैनौँ यो हाम्रो विडम्बना हो अनलाइन भिसासित सम्बन्धित कतिपय टेक्निकल कुराहरू आवश्यकता पऱ्यो भने कतिपय विदेशी कम्पनीहरूले पनि दिन सकिने स्थिति हुनसक्छ यो कुरामा सरकारले अलि यो कुरा खुल्ला राखेर हामीले अनलाइन भिसा प्रोसेस को प्रक्रिया अगाडि बढाएका हौँ त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने कुराले कुनै राम्रो हुन्छ भन्ने मलाई लाग्दैन गोविन्द केसीजी अनसन बस्नुभयो गोविन्द केसीजी अनसन बस्दा सबभन्दा धेरै प्रचण्ड कमरेड र बाबुराम गवर्नमेन्ट भेट्न जानुभयो भुजेलको नन्द अधिकारीजी अनसन बस्दा कति दिन जानुभयो उहाँहरू भुजेलको नन्द अधिकारीजी हत्या हुँदा उहाँले बाह्र बुझे सभापतिदेखि शान्ति प्रक्रियाको सारा कुरा गरेर संविधानमा जुन खालको रुन्चे वक्तव्य दिनुभयो आज गोविन्द केसीको अनसनले उहाँहरू भावुक हुनुभयो यस्तो खालको दोहोरो मापदण्डको कुरा गरेर यस्तो खालको इमोसनल कुरा गरेर जनताको भावनामाथि खेलेर अगाडि नबढोस् भन्ने मेरो आग्रह हो आज उद्योग व्यवसाय साथीहरूले भन्नुहुन्छ 2 अर्ब दिनको नोक्सान छ हाम्रो जस्तो मन्त्रालयको कुरा गर्ने हो भने त 3 दिनको बजेटमा 2 वर्षको हाम्रो बजेट सकिँदो रहेछ यो अवस्थामा हामी छौँ सरकार अब जनताले चाहेको समृद्धि हो जनताले चाहेको सुख हो जनताले चाहेको शान्ति हो यो कुरामा हामी हाम्रो तर्फबाट सत्ताधारी दलको तर्फबाट अथवा सरकारको तर्फबाट हामीले कहीँ कतै कमजोरी गरेका छैनौँ र संविधान सहमतिमा निर्माण गर्ने कुरामा पनि हाम्रो कहीँ कतै हामी चुकेका छैनौँ तपाईँसँग फेरि पनि वार्ता कुरा गर्छु म अनुरोध गर्न चाहन्छु कृपया भोलि र पर्सिको 2 दिनको बन्द फिर्ता गरिदिनुहोस् आज कुनै मिडिया तपाईँको पक्षमा आउँदै छैन कुनै बुद्धिजीवी समाज देखेको छैन सामाजिक सञ्जालहरू आम युवाहरू तपाईँहरूको पक्षमा मैले देखिरहेको छैन सवाल के हो भने यस्ता खालका अलोकप्रिय निर्णयहरू तपाईँ गर्नुबाट बन्द सदाको लागि बन्द गरौँ भन्ने लामो समयदेखि चलेको अभियानलाई तपाईँहरूले साथ दिनु भएन र यस्ता अलोकप्रिय बन्द अगाडि बढाउनु भयो भने मलाई लाग्छ
राजनीतिक भविष्य तपाईहरु आफैले विचार गर्नु आफ्नो कार्यक्रमको बन्द फिर्ता लिनको लागि तपाईहरुले पहल गर्नुहुन्छ प्रधानमन्त्रीको चिठी आउँछ हस्ताक्षर गरेर अनि साथ प्रधानमन्त्री ज्यूले उहाँहरुलाई फेरि वार्ताको निमित्त पहिला कुरा सुन्नुस् अबको नयाँ परिस्थिति हैन वार्ताको निमित्त आह्वान गर्नु भएको छ अहिले शीर्ष दलका नेताहरुको बीचमा छलफल प्रक्रिया अगाडि बढिरहेको छ मलाई लाग्छ सरकारले प्रधानमन्त्रीले र एमाले कांग्रेसका नेताहरुले उहाँलाई सधैँ धोका खुला गर्नु भएको छ उहाँहरु भुर्की लगाएर फुर्की लगाएर कहिलेकाहीँ टुडी खेलमा 2-4 हजार मान्छे बढी जम्मा गर्ने भनेर कहिलेकाहीँ अलि यो अलिअलि उहाँहरु घमण्ड पलाएको हो कि जस्तो देखिन्छ त्यस्तो घमण्डको कुनै अर्थ हुन्छ भन्ने मलाई लाग्दैन कृपया सरकारले तपाईँहरूलाई सहमतिको निमित्त जुन प्रयत्न गरेको छ त्यसलाई आत्मसात गर्नुहोस् भोलिदेखिको बन्द फिर्ता गर्नुहोस् यसैमा मुलुकको हित हुन्छ यसैमा तपाईँ हामी सबैको हित हुन्छ सरकार मैले अहिले पनि भने सरकारको प्रतित्व अस्थायी हो भोलि पनि तपाईँहरू यो सरकारमा आउनुपर्छ र जनताको मत जित्नुपर्छ र भोलि चुनाव जित्नुपर्छ भन्ने मानसिकता बोकेर तपाईँले कार्यक्रम अगाडि बढाउनुहोस् नत्र भने सत्ता सधैँ सधैँको लागि तपाईँहरूबाट टाढा जाँदैछ भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु यसैमा मेरो कुरा